नेताहरू सबै मारवाडीका पार्टनर हो। अहिले केही मारवाडीहरू हिजो आइजिपीकोमा पनि गएका थिए अरे, हिजो एआइजीका पनि गएका थिए अरे, दुर्गा प्रसादलाई जसरी थुन्नु पऱ्यो भनेर होइन। म हङकङबाट फर्केर आइसकेपछि मैले जानेको छु होइन, म कसरी उनीहरूको भर घरमा जाँदो रहेछु होइन। देश पनि यिनैले सके, यही एयरपोर्टबाट 5 क्विन्टल दिनको सुन गयो नि त होइन, एयरपोर्ट त यही हो नि त, अर्को एयरपोर्ट होइन नि। अनि आज मैले सत्य कुरा बोल्दाखेरि ललिता निवास खाने यिनै मारवाडी, देशको अर्थतन्त्र सिद्ध्याउने यिनै मारवाडी होइन। तपाईँको चाहिँ नि सुनको तस्करी गर्ने, यहाँबाट केटीको तस्करी गर्ने, चेलीबेटीहरू तस्करी गर्ने, सुपारीको रक्तचन्दनको तस्करी गर्ने यिनै, बिजुलीको 50 अर्ब रुपियाँ तिर्नुपर्ने यिनै मारवाडी रहेछ। अनि सबै मारवाडी होइन, यिनै मारवाडी हुन्, केही मारवाडी छन्, 50 अर्ब रुपियाँ रहेछ नि त तिर्नुपर्ने। र त्यसले गर्दाखेरि कालले छोड्छ, म यिनीहरूलाई छोड्नेवाला छैन। भनेपछि मारवाडी विरुद्ध तपाईँले अभिव्यक्ति दिएको कारणले गर्दा हजुरबाले तपाईँलाई पागल भन्नुभयो? हजुरबाको त पार्टनर हो नि त मोतीलाल दुगड, हजुरबाको दीपक मल्होत्रा पार्टनर, मोतीलाल दुगड पार्टनर, यति समूह पार्टनर, कुरा भन्नु भएन। अनि हजुरबाले त्यो भन्नु त स्वाभाविक हो नि त। र केही मारवाडीहरूसँग, फेरि सबै मारवाडीहरू भने होइन, केही मारवाडीहरूसँग 7 खर्ब भन्दा बढी पैसा चाहिँ नेपाली राजनीतिज्ञ लिडरहरूको पैसा छ। र आज यी नेपालीहरू हेर्नुहोस्, जसरी उताबाट पैसा ती लेबरले पठाउँछन्, अमेरिका जानेले त कसैले पनि पैसा पठाउँदैन, अमेरिका गएकाले कसरी पैसा पठाउँदैन, अमेरिकामा त सेटल हुन। यहाँका हेर्नुहोस् सचिव, यहाँका चाहिँ भनौँ न उच्च पदस्थ अधिकारीका छोराछोरी जाने हुन्, उहाँ गएर सेटलमेन्ट गर्ने हो, घर किन्ने हो, यहाँ असुरक्षा भएपछि त्यहाँ उडेर जाने हो होइन। पैसा पठाउने यिनै लेबरले हो, त्यो लेबरको पैसा पनि सबै यिनीहरूले चाहिँ नै बाहिर लाँदैछन् यिनै केही मारवाडीहरूले। कुरो बुझ्नु भएन, कुरा के हो? अब कहिले फर्किनुहुन्छ हङकङबाट? कति दिनको काम हो? एक हप्तामा फर्किन्छु, हङकङमा कार्यक्रम छ। अनि त्यस पछाडि म आउने बित्तिकै लगत्तै म साउदी अरब, कतार, ओमान होइन, दुबई, कोरिया, दक्षिण कोरिया छ। यहाँको यात्रा एकदमै शुभ रहोस्, नेपाली जनताले यहाँलाई सदिच्छा प्रकट गरेका छन्। दुर्गा प्रसाई जस्ता व्यक्ति हामीले पाएका छौँ र अप्ठ्यारोमा पर्दा सहयोग पाउँछौँ, जनताको आशीर्वाद छ यहाँमाथि, यहाँको यात्रा शुभ होस्। ठिक छ, तपाईँहरू सबैजना पशुपतिनाथदेखि लिएर भगवान् दुर्गादेखि लिएर सबैजनाको सहयोग होस्। हामीले यो व्यवस्था परिवर्तन गरेर पहिलाको ठाउँमा हामी पुग्यौँ, 47 साल अघि हामी पुग्यौँ भने बाँच्छौँ, नभए हामी बाँच्नेवाला छैनन्। नमस्ते।